नमस्कार, आज को इस वीडियो में यहाँ स्वागत प्रसंग जापान को कुछ समय में एकजना एकजना युवक फकीर एउटा गाउँ में बस्थे। सबैले उनको आदर करते सम्मान करते र उनलाई पुज्ने गर्थे। कतिपयले त पनि गुरु मान्थे। भनौँ एक दिन यो सामान्य चलिरहेको जीवनमा बदलाव आयो। एउटा महिला, जुन महिला त्यो फकीरले कहिले देखेका थिएन, कहिले भेटेका थिएन, उसले आएर भने मलाई यो फकीरले गर्भवती बनायो। सम्पूर्ण गाउँभरिका मान्छे जम्मा भए। फकीरलाई भएको नभएको गाली गर्न थाले। फकीरको झुपडीमा आगो लगाइदिए, झुपडीमा आगो लगाइदिए र फकीरलाई त्यो स्त्रीको बच्चा सुम्पिदिए। ल, यो तिम्रो बच्चा भनेर सुम्पिदिए। अनि साथले भन्दै थिए, त्यो फकीरले भने ए त्यसो बच्चालाई च्यापे। त्यो बच्चालाई च्यापे फकीरले। सर्दीको रात थियो, चिसो हावा चल्दै थियो, उनको शरीर कठ्या गरिरहेको थियो। त्यही पनि त्यो सान भर्खरको बच्चालाई आफ्नो न्यानो अङ्गालमा च्याप्दै रात कटाए। बिहान त्यो बच्चा रुन थाल्यो। लाग्यो उनलाई यो बच्चालाई भोक लाग्यो होला। बच्चाको लागि दुध खोज्नु, दुध खुवाउनुको लागि उनी बच्चालाई छातीमा च्यापेर गाउँ थाले। यसले त्यो स्त्रीलाई जबरजस्ती गरेर गर्भवती बनाएको भनेर सबैले गाली गरे, कसैले केही दिएन। ऊ त बच्चाको दुधको प्यास लिएर दुध खुवाउनलाई दर दर भट्किन थाले। भट्किने क्रममा ऊ त्यही स्त्रीको घरमा पुग्यो, जहाँ यो बच्चाको आमा बस्ने गर्थे। त्यो बच्ची कि त्यो बच्चाको आमा ढोकामा मार्गलीमा उभिएर बसिरहेको थियो। र ती फकीर पुगे। हे महानुभाव, हे माता, यो बच्चा मेरो भयो। यो बच्चा मेरो हुनुमा मेरो अपराध होला, तर यो बच्चा मेरो हुनुमा यो बच्चाको कुनै अपराध छैन। त्यसैले कृपा गरेर यो बच्चाको भोक मेटाउनको लागि थोरै दुध दिनुहोस्। यो दृश्य देखिरहेका गाउँलेहरूले उनलाई चारैतिरबाट घेरे र भन्न थाले, पहिला जबरजस्ती गरेर बच्चा जन्मायो, यो गर्नु महिलालाई स्त्रीलाई गर्भवती बनाएर बच्चा जन्मायो, अझ फेरि आएर नाना थरी गरेर फेरि स्त्रीलाई बेसित गर्नु खोज्दैछस् भन्दै ढुङ्गाले हान्न थाले। उनको ठाउँकोमा लाग्यो एउटा ढुङ्गाले भनेर यहाँबाट वाल वाल रगत बग्न थाले। त्यही पनि उनी त्यो बच्चाको सुरक्षा गर्नको लागि त्यो बच्चालाई च्यापेर उनीहरूको ढुङ्गा र गालीको प्रहार सहिरहेका थिए। यो दृश्य देख्न नसकेर बच्चाको आमा दौडिँदै गएर आफ्ना पिताको पाउमा पर्दै, बुवा मलाई माफ गरिदिनुहोस्, यो बच्चा त्यो सन्तको त्यो फकीरको होइन, मैले आफूले गरेको गल्ती भन्दा मलाई गाह्रो पर्ला, हजुरहरूले मार्नु होला पिट्नु होला भनेर झुटो बोलेको थिएँ। यो त पल्लो गाउँको माझीको छोरा हो, यसको बच्चा हो। यो म उसँग प्रेममा थिएँ, प्रेमको क्रममा हामी सबै हातसम्म पुग्यौँ र यो बच्चा हुनु गयो। मैले उस सन्तलाई त कहिले पनि भेटेकै थिइनँ, यो फकीरलाई त कहिले पनि भेटेकै थिइनँ। यो बच्चा उनको होइन, यति भन्न साथ त्यो बच्चाको हजुर बुवा त्यो केटी कि बुवा दौडिँदै गएर फकीरको खुट्टामा पर्यो, माफ गरिदिनु होला, मेरो छोरीको कारणले
मैले यस्तो दुःख सहनु भयो, यत्रो चोटै चोट सहनु भयो, यति धेरै निन्दा सहनु भयो, यति आदरणीय मान्छेहरू हुन्थ्यो तपाईँ, तपाईँले किन हिजै भन्नु भएन कि यो मेरो बच्चा होइन भनेर, यो मेरो बच्चा होइन भनेर हिजै भनेको भए तपाईँले यत्रो दुःख पाउनै हुँदैन थियो, किन भन्नु भएन? महात्मा, यो फकिर महाशय, यो बच्चा त हाम्रै हो, हाम्रै भविष्य, उसले गरेको गल्तीको कारणले त्यो गल्ती स्वीकार्न नसक्दा तपाईँलाई जिम्मा लगाइदिएको रहेछ। अनि फकिरले मुस्कुराउँदै ए त्यसो भयो भनेर त्यो बच्चा त्यो बाजेलाई पक्राइदिए र त्यो सम्पूर्ण भिड जसले उनलाई कराइरहेका थिए, गाली गरिरहेका थिए, रुमाले प्रहार गरिरहेका थिए, उनीहरू छक्क पर्दै थिए। यो मान्छे पागल हो, यसको बच्चा होइन भने हिजै गर्नु पर्थ्यो, यो मेरो बच्चा होइन, किन त्यो दुःख पाउँदैन थियो यसले, किन भनेर भनेर केही व्यक्तिहरूले ती शब्दलाई सोधे। तिमीले हिजै भन्न सक्दैन कि यो तिम्रो बच्चा होइन भनेर, तिमी बेकारमा यत्रो पत्थर खानु पर्यो, यत्रो गाली खानु पर्यो, यति अपमान सहनु पर्यो। फकिरले भने तिमीहरूले के भन्छौ भन्ने कुरामा मलाई केही पनि फरक पर्न छोडिसक्यो, तिमीले भन्ने कुराप्रति बाट मेरो मनमा आउने रियाक्सन बदलिन छोडिस, तिमीहरूले के भन्छौ भन्ने कुराबाट मेरो मनमा हलचल आउन बन्द भइसक्यो, तिमीहरूले भनेका कुराहरूबाट न म खुसी हुन्छु, तिमीहरूको आधारबाट म खुसी हुन्छु, न तिमीहरूले गरेको अनाधार यो व्यवहारबाट म दुःखी हुन्छु। तिमी श्रद्धा दिऊ या निन्दा गर मलाई, मलाई केही फरक पर्छ, मलाई केही फरक पर्दैन, किनकि मैले तिम्रो आँखामा हेर्न छोडिसकेँ, मैले तिम्रो आँखामा हेर्न छोडिसकेँ, म आफ्नै आँखामा हेरौँ कि तिम्रो आँखामा हेरौँ, जहिलेसम्म म तिम्रो आँखामा हेर्थेँ आफूलाई हेर्ने फुर्सद हुँदैन थियो, जबदेखि मैले आफू आँखामा हेर्न थालेँ, आफूलाई हेर्न थालेँ, त्यो दिनदेखि तिमीहरूको आँखामा हेर्न छोडिसके, तिमीहरूको आँखा पल पलमा बदलिरहेको छ, हजारौँ मानिस शैयामा हजारौँको आँखा फरक फरक छ, हजारौँ आँखा छन्, हजारौँ दर्पण रूपी यो आँखामा फरक फरक चित्र आइरहेको छ, म कसको दर्पणमा हेरौँ, म कसको आँखामा हेरौँ, एउटाकोमा हेर्न थाल्यो भने अर्कोमा छोड्छु, अर्कोकोमा हेर्न थाल्यो भने अर्कोकोमा छोड्छु, कसकोमा हेर्नु, त्यसैले मैले आफ्नै आँखामा हेर्न थालेको छु, आफैतिर फर्किएर हेर्न थालेको छु, त्यसैले तिमी जे सुकै भन मलाई केही फरक पर्दैन, यदि तिमीहरू यो बच्चा मेरो छोरा हो भन्छ ठिकै छ, यत्रो भिडले भनेको किन गर्न त सक्थ्यो होला, मेरै छोरा होला स्वीकार गर्छु, यदि अहिले आएर यो मेरो छोरा होइन भन्छ भने ठिकै छ, तिमीहरू नै सही होला, मेरो छोरा होइन होला, त्यस कुराप्रति पनि म स्वीकार गर्दछु, तिमीहरूको मर्जी, यो मेरो मर्जी होइन, तिमीहरू जे भन्छ त्यही होला, किनकि मैले तिमीहरूको आँखामा हेर्न छोडिसकेँ, मैले तिमीहरूको आँखामा हेर्न बन्द गरिसकेँ, अहिले म आफ्नै आँखामा हेर्दैछु र म हरेक कुरालाई स्वीकार गर्दैछु, म यो प्रश्न गर्छु तिमीहरूलाई भन, अब तिमीहरू कहिलेदेखि यो हजारौँको आँखाको फरक फरक दृश्यलाई हेर्न छोड्छौ र कहिलेदेखि आफैतिर फर्किन्छु, आफ्नै आँखामा हेर्ने प्रयास गर्छु, म त्यो दिनको इन्तजार गर्दैछु, म त्यो दिनको प्रतीक्षा गर्दैछु जुन दिन तिमीहरू स्वयं आफ्नै आँखामा हेर्न थाल्छु, त्यो दिन थाम्छु कि मैले तिमीहरूको कुरा यति धैर्यताको साथ यो निन्दा यो प्रसन्नता नहेरिकन आफैतिर हेरेको काम काम लागेछ।